नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। देउखुरीमा राजधानीका लागि पुग्ने पूर्वाधार निर्माणमा जुट्यो लुम्बिनी सरकार। दाङमा मुख्यमन्त्रीदेखि सांसदसम्मको आफ्नै योजना। भूमिहीन र सुकुम्बासीलाई बेदकोट नगरपालिकाले बनाइदिने भयो घर। 72 परिवारलाई गरिनेछ आवासको व्यवस्था। ठेक्का लागेको 9 महिनासम्म सुरु भएन पुल निर्माण। पुलको डिजाइन नै फेल। निर्माण व्यवसायीबाट किन हुन्छ सधैँ यस्तो झेल? पानी परेसँगै स्थानीयको निन्द्रा लुट्न छाडेन अझै बलान नदीले। 3000 स्थानीय बाढीबाट सधैँ पीडित। कोरोना कहरकै बीच झलमल्ल बन्यो नरैनापुर। जनजीवन बन्ने भयो सहज। उद्योग धन्दा स्थापना हुने आश। र लुङ्ग्रीका महिलाको प्रसव वेदनाबाट घरमै छटपटाएर बस्ने दिन गए। गाउँपालिकाले स्वास्थ्य चौकी पुर्याउन थालेपछि सबै गर्भवती सुरक्षित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। एक छाक पेटभरि खान, एक आङ लगाउन र एक छानो ओत लाग्न नपाउनेको संख्या कम गर्ने सरकारको प्रयास पूरा हुन सकेको छैन। तर यदि सबै तहका सरकारहरू जिम्मेवार भएर लाग्ने हो भने यो त्यति ठूलो समस्या भने होइन। कमाई गर्न प्रशस्त सार्वजनिक जमिन खाली छ। घर निर्माणका लागि स्रोत र साधन पनि अपर्याप्त छैन। यसको प्रयास स्थानीय स्तरबाटै भएमा अझ सुन्दर हुन्छ। कञ्चनपुरको बेदकोट नगरपालिकाले एउटा आशा लाग्दो प्रयासको सुरुवात गरेको छ। कञ्चनपुरबाट पालिका खबरदाताको यो रिपोर्ट। घामपानीमा ओत लाग्ने घर नभएर बिचल्लीमा परेका कञ्चनपुरका सुकुम्बासी र भूमिहीन अब चिटिक्क परेको घरमा बस्न पाउने भएका छन्। कोरोना महामारीका कारण जारी लकडाउन खुकुलो भएसँगै कञ्चनपुरको बेदकोट नगरपालिका भूमिहीन तथा सुकुम्बासीका लागि 5 वटा घर निर्माण गर्न जुटेको हो। बछेला सामुदायिक वन क्षेत्रमा पर्ने उक्त बस्ती निर्माणका लागि सामुदायिक वन र डिभिजन वन कार्यालयसँग समन्वय गरेर काम सुरु गरिएको छ। यस बस्तीमा रहेका सबै घरहरू चरणबद्ध निर्माण गर्ने नगरपालिकाको योजना छ। स्वास्थ्य र सुरक्षाकै हिसाबले पनि अत्यन्तै जर्जरपूर्ण अवस्थामा रहनु भएको र एकदमै छाना घाँसको छाना भएर अनि विभिन्न कारणले पनि सर्पकिरादेखि लिएर विभिन्न चिजको एउटा विभिन्न समस्यामा पर्ने एउटा समस्या देखेर बेदकोट नगरपालिकाले तराई मधेस समृद्धि कार्यक्रममा यो कार्यक्रम
लाई जोडेर काम गर्नका निमित्त हामीले बेतकोट नगरपालिकाबाट यो केन्द्रमा पठाएका थियौँ। 72 परिवार रहेको मुक्ति शिविरमा यसअघि 8वटा नमुना घर निर्माण भइसकेका छन्। नगरपालिकाले घर निर्माणका लागि बुढी घटाल निर्माण सेवासँग 29,13,000 रुपैयाँमा ठेक्का सम्झौता गरेको छ भने बाँकी परिवारका लागि चरणबद्ध रूपमा घर निर्माण गर्न प्रदेश सरकारसँग सहकार्य गरिरहेको छ। हाम्रो वडा कार्यालयले निर्णय गरेर परिषदबाटै तपाईको नगरपालिकासँग त्यहाँहरूलाई त्यो सुकुम्बासी भूमिहीनमा नमुना आवास बनाएर सुरक्षित आवास उनीहरूलाई दिनुपर्छ भन्ने सोचका साथ हामीले गरेका छौँ। दिनभरि मजदुरी गरेर साँझको छाक टार्ने विपन्नहरूले कहिल्यै घर निर्माण गर्न नसक्ने अवस्था भएकाले उनीहरूलाई सुरक्षित आवास उपलब्ध गराएर नगरपालिकाले गरिब जनताका लागि केही गरेको छ भन्ने अनुभूति दिन खोजेको छ। पक्की घरमा अब सरबको पनि डर थियो, आग लागेको पनि डर थियो, सरबको अहिले पक्की घर पाएपछि सरबको पनि थोडा डर मर्छ। अनि मजदुरी गरेर अब भित्रमा पक्की घरमा बसेर खाओला भन्ने आशाले अहिले धेरै खुसी छन्। जनताको सरकारको अनुभूति गराउन बेतकोटको पहल प्रशंसायोग्य मात्र छैन, स्थानीय जनताको संरक्षकत्वका लागि बेतकोट धन्यवादको भागीदार पनि बनेको छ। 10 महिना कोखमा राखेको सन्तानलाई सजिलै जन्म दिन नसक्ने अथवा सन्तान जन्माउँदा आफै मृत्युवरण गर्नुपर्ने महिलाको अवस्था कस्तो होला सम्झदा पनि कहाली लाग्छ। ग्रामीण र दुर्गम बस्तीमा रहेका महिलाहरूले त यस्ता समस्या वर्षौंदेखि भोगिरहेकै छन्। सबै ठाउँमा स्वास्थ्य चौकी, स्वास्थ्य कर्मी र पर्याप्त औषधि उपचारको पहुँच नहुनुले पनि यस्ता समस्या जीवितै छन् गाउँघरमा। तर रोल्पाको लुङ्ग्री गाउँका महिलाले भने अब यस्तो समस्या भोग्नु पर्दैन। रोल्पाबाट पालिका खबरदाता महेश नेउपानेको यो रिपोर्ट। रोल्पाको लुङ्ग्री गाउँपालिकाले घरमा हुने सुत्केरीलाई शून्यमा झार्ने अभियान सुरु गरेको छ। घरमा हुने सुत्केरीले आमा र नवजात शिशुको स्वास्थ्यमा समस्या आउने भन्दै गाउँपालिकाले यस्तो अभियान सुरु गरेको हो। वडा नम्बर 1 पाङलाई घरमा हुने सुत्केरी शून्य वडा घोषणा गरिसकेको गाउँपालिकाले चालु आर्थिक वर्षमा वडा नम्बर 4 र 5 लाई पनि घरमा हुने सुत्केरी शून्य वडा घोषणा गर्ने तयारीमा लागेको छ। गाउँपालिका अहिले दोस्रो नम्बरमा छ संस्थागत सुत्केरी गराउनेमा र अब विगत यही वर्षदेखि लाग्छ यो दुईटा वडालाई, यो 4 र 5 लाई चाहिँ घरमा हुने सुत्केरी वडा, घरमा हुने सुत्केरी शून्य वडा घोषणा गर्नलाई यो दुईटा वडालाई अब सेलेक्ट गरेका छौँ। रोल्पा जिल्लामा अझै 50% भन्दा बढी प्रसुति घरमै हुने गरेका छन्। घरमा हुने सुत्केरीले आमा तथा शिशुमा स्वास्थ्य संक्रमण देखिनुका साथै मातृ र बाल मृत्यु दर समेत बढेको भन्दै यसको न्यूनीकरणका लागि लुङ्ग्री गाउँपालिकाले संस्थागत सुत्केरीलाई प्राथमिकताको कार्यक्रममा समावेश गर्दै आएको छ। यदि कारणवश तिमीहरूले चाहिँ अब बच्चा जन्मियो भने पनि बोकेर चाहिँ वडा कार्यालय स्वास्थ्य कार्यालय चाहिँ पुर्याउनै पर्छ, त्यहाँ चेक जाँच गरौँ न भनेर नीति चाहिँ ल्याइदिएको छ। यदि कारणवश त्यस्तो हुन्छ, कोहीले थाहा नपाएर अब झ्याप्पै जन्मिहाल्यो भने पनि स्वास्थ्य कर्मी त्यहाँ गएर एकचोटि चेक जाँच गराउन लगाउँछु मैले, स्वयंसेविकाहरूले पनि त्यहाँ पुर्याउँछु मैले। परम्परागत सोचाइ, अन्धविश्वास र रूढिवादी चिन्तनका कारण लुङ्ग्रीका महिला घरमै सुत्केरी हुने गरेपछि यो अभियान सुरु भएको हो। अभियानलाई जनप्रतिनिधि, राजनीतिक दल, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मी, आमा समूह, युवा क्लब लगायतले सहयोग गर्दै आएका छन्। कोरोना भाइरस कोभिड-19 ले देश आक्रान्त बनेको छ। सबैजसो क्षेत्रमा कोभिडको नकारात्मक असर परिरहेको छ। यसको मारमा सबैभन्दा बढी पर्यटन क्षेत्र परेको छ। तर पनि केही स्थानहरूमा यही महामारीका बीचमा पनि पर्यटन प्रवर्धनका कामहरू जारी रहेका छन्। दोलखाको बिगु गाउँपालिकामा पनि पर्यटक आकर्षणका लागि होमस्टे सञ्चालन हुँदैछ। दोलखाबाट पालिका खबरदाता देवशंकर चौलागाईको यो रिपोर्ट। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि अन्य क्षेत्र जस्तै नेपालको पर्यटन क्षेत्र पनि मारमा परिरहेको छ। बाह्य पर्यटक आगमनको सम्भावना क्षीण बन्दै गएको अवस्था छ। तर आन्तरिक पर्यटक आकर्षणका लागि भए पनि केही पर्यटकीय स्थानमा पर्यटन प्रवर्धनका काम भइरहेका छन्। दोलखाको बिगु गाउँपालिकाको लामाबगर र गुम्बा डाँडा बस्तीमा कोरोना कहरकै बीच होमस्टे निर्माण गरिएको छ। कोरोना संक्रमणबाट टाढिन एकान्त र सुन्दर गन्तव्यको खोजीमा रहेका आन्तरिक पर्यटकको व्यवस्थापनका लागि चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको लामाबगरमा होमस्टे बनाउन गौरीशंकर संरक्षण क्षेत्र आयोजना जिक्यापले बिगुवावासीलाई सहयोग गरेको हो। जिक्यापले कोभिड-19 संक्रमित समयमा पनि 10 वटा होमस्टे बनाएपछि दोलखाको बिगु गाउँपालिका 1 मा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको
अध्ययन अनुगमन र अवलोकन गर्न आउने हाइड्रो पर्यटनलाई व्यवस्थित गर्न गाउँपालिकालाई थप सहज भएको छ। होमस्टेको लागि लामाबगरमा करिब 7वटा र 1 नम्बर वडा गोङ्गर डाँडामा 3टा होमस्टेलाई सहयोग गर्नुभएको छ। यो सहयोगले मलाई लाग्छ आन्तरिक पर्यटनको लागि पनि पक्कै सहयोग हुनेछ। जिक्यापले जे गरिराखेको छ यो सकारात्मकै छ यो पर्यटन प्रबन्धनको लागि। गौरीशङ्कर संरक्षण क्षेत्र आयोजनाले दोलखा, रामेछाप र सिन्धुपाल्चोक जिल्लामा विगतका वर्षमा 62वटा होमस्टे निर्माण गरी आन्तरिक तथा बाह्य पर्यटकलाई सेवा दिँदै आएको छ। 2 स्थानमा निर्माण भएका होमस्टेका लागि जिक्यापले 2 लाख रुपैयाँ बराबरको सहयोग गरेको हो। हामीले एकै ठाउँमा 10वटा गर्नुभन्दा पनि अब अलिकति एरियालाई विचार गरेर हामीले गुम्बा डाँडा र लामाबगर क्षेत्रलाई गरेर 2 भागमा बाँडेर चाहिँ 10वटा चाहिँ होमस्टे सञ्चालन गर्नको लागि सपोर्ट गरेको छ। विश्वमै फैलिएको कोरोना महामारीको अन्त्यसँगै पर्यटन चहल पहल बढ्ने सम्भावनालाई मध्यनजर गर्दै गरिएको पर्यटन प्रवर्धनका कामहरूले भोलिका दिनमा पक्कै सहज हुनेछ। सङ्कटका बेला पनि विकासका पूर्वाधार निर्माणलाई प्राथमिकता दिनु उत्तम कार्य हो। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय सरकारले गर्नुपर्ने 3वटा महत्त्वपूर्ण काम के हुन् भनेर मुरङवासीलाई सोधेका छौँ। कोभिड-19 को बचावको लागि सचेतनामूलक कार्यक्रम टोलमा गाउँमा सञ्चालन गर्नुपर्ने। अब दोस्रो चाहिँ नगरपालिकाले गर्नुपर्ने टोलमा गाउँमा प्रत्येक बाटाहरू पिच गरिदिनुपर्ने हुन्छ र तेस्रो चाहिँ गरिब जनताहरूलाई रोजगारीको व्यवस्था गरिदिएदेखि जनताहरूलाई आय स्रोतको लागि बाँच्ने एउटा आधार हुन्छ। विशेष गरेर अब यो लकडाउनको कारणले पठन पाठन चाहिँ अगाडि बढिरहेको छैन। अब यो आउँदै गरेको दसैँ पछाडि चाहिँ पठन पाठनलाई अगाडि बढाएदेखि सबभन्दा राम्रो हुन्थ्यो, त्यो एउटा कुरा। दोस्रो कुरा के हो भने अब इक्जामहरू पनि क्रमशः सामान्य एउटा वर्कसिटहरू अथवा होमवर्कहरू दिएर पनि विद्यार्थीहरूलाई चाहिँ के भन्दाखेरि काममा अथवा पठन पाठनमा चाहिँ अलिकति अगाडि बढाउनुको निमित्त। र अब तेस्रो कुरामा चाहिँ के छ भन्दाखेरि जुन आइसिटी यो प्रविधि मैत्री विद्यालयहरू बनाउनुको निम्ति प्रविधिसँग शिक्षक भन्ने नारालाई मूल नाराको रूपमा लगेर शिक्षालाई अगाडि बढाउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिदियोस् भन्ने आशा एवं अपेक्षा राख्दछु। सबभन्दा पहिले चाहिँ अब कोभिड-19 को यो महामारी जुन छ त्यसलाई चाहिँ हामीले अलिक नगरपालिकाले पनि यसलाई अलिक प्राथमिकता साथ दिनुपर्ने हो। अनि अब यो बाटोघाटोलाई चाहिँ अब धेरै प्राथमिकता दिनुपर्ने। काहीँ अब आदि बनेर छोडिरहेका छन्, त्यसलाई पुरा गर्नु छ। अर्को जनचेतना फैलाउन सक्यो भने यो कोभिड-19 चाहिँ केही हदसम्म चाहिँ अलिक हुन्छ कि भन्ने कुरो चाहिँ हामीलाई पनि विश्वास लागेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। देउखुरीमा राजधानीका लागि पुग्ने पूर्वाधार निर्माणमा जुट्यो लुम्बिनी सरकार। दाङमा मुख्यमन्त्रीदेखि सांसदसम्मको आफ्नै योजना। भूमिहीन र सुकुम्बासीलाई बेदकोट नगरपालिकाले बनाइदिने भयो घर। 72 परिवारलाई गरिनेछ आवासको व्यवस्था। ठेक्का लागेको 9 महिनासम्म सुरु भएन पुल निर्माण। पुलको डिजाइन नै फेल। निर्माण व्यवसायीबाट किन हुन्छ सधैँ यस्तो झेल? पानी परेसँगै स्थानीयको निन्द्रा लुट्न छाडेन अझै बलान नदीले। 3000 स्थानीय बाढीबाट सधैँ पीडित। कोरोना कहरकै बीच झलमल्ल बन्यो नरैनापुर। जनजीवन बन्ने भयो सहज। उद्योग धन्दा स्थापना हुने आश। र लुङ्ग्रीका महिलाको प्रसव वेदनाबाट घरमै छटपटाएर बस्ने दिन गए। गाउँपालिकाले स्वास्थ्य चौकी पुर्याउन थालेपछि सबै गर्भवती सुरक्षित। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्?
गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने। पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। जिल्ला मात्र 12वटा, नामको कुरै नगरौँ। 101 नाम र जिल्ला, तर आफ्नो राजधानी र नाम आफै छान्न पाएको साबिक प्रदेश 5ले बल्ल दाङमा राजधानीको स्थायी डेरा जमाएको छ। डेरा त जमायो, तर घरवास कहिले र कसरी होला? चुनौतीका पहाड उत्तिकै छ प्रदेश सरकारसँग। जग्गाको भाउ बढाउन खोज्ने बिचौलियादेखि जुङ्गामा ताउ लगाएर रमिता हेर्ने एउटा ठुलै जमातलाई सफल बनेर देखाउन बुटवलबाट दाङ डेरा सरेको लुम्बिनीको राजधानी कसरी अघि बढ्दैछ त? दाङबाट पालिका खबरदाता गोपाल शर्मा भट्टराईको यो रिपोर्ट। साबिकको प्रदेश 5 अर्थात् हाल लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको देउखुरीमा राख्ने प्रदेशको निर्णयसँगै राजधानी व्यवस्थापनको काम तीव्र बनेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानीको व्यवस्थापनका लागि राप्ती गाउँपालिका, शीतगङ्गा नगरपालिका र गडबा गाउँपालिकाका विभिन्न स्थानको अध्ययन सुरु गरिएको हो। राप्ती गाउँपालिकाको राप्ती प्राविधिक शिक्षालय परिसर, बाराखुटी, लालमटिया, घण्टदेव, पाखापानी, शीतगङ्गा नगरपालिकाको लापे, सातमारा, गडबा नगरपालिकाको कालाकाटे पश्चिम क्षेत्रमा कार्यालय र अन्य पूर्वाधार निर्माण गर्न प्रदेश सरकार छलफलमा छ। लुम्बिनी प्रदेशको स्थायी राजधानीको व्यवस्थापनका लागि पूर्वाधार विकास प्राधिकरणको कार्यालय सुरु गर्न विभिन्न स्थानको भौतिक संरचना तथा कार्यालय क्षेत्रको सम्भाव्यता समेत अध्ययनमा स्थानीय सरकारले होस्टेमा हैसियत गरिरहेका छन्। र राजधानीको लागि अब यहाँ आवश्यक जग्गा, भवन आदि इत्यादि सबै कुराको लागि अब हामीले सक्दो सहयोग गर्ने साथ समर्थन दिनेतिर यहाँको सबै बुद्धिजीवी, व्यापारी, उद्योगपति, राजनीतिक दल र स्थानीय जनप्रतिनिधिहरू सबैको ऐक्यबद्धता रहन्छ। भर्जिन ल्यान्ड यो राजधानीलाई गुरुयोजना निर्माण गरी व्यवस्थित सहर बनाइने छ। त्यसैले हाल जग्गा बिक्री वितरण पनि रोकिएको छ। आफ्नै क्षेत्रमा प्रदेश राजधानी बनेपछि यस क्षेत्रका स्थानीय निकै खुसी छन्। हर्ष छौँ र यो विधिवत रूपमा चाहिँ पुनः पारित भएर आउने छ र 19 गतेको बैठकले यसलाई चाहिँ पूर्णता दिइसकेपछि हामीले अझ उज्यालो बाल्ने, अझ दीप प्रज्वलन गर्नेछौँ। हामी दङ्गाली अत्यन्तै खुसी छौँ। राजधानी बुटोल राख्ने कि दाङ भन्ने विषयमा लामो समय माथापच्ची गरेका दलहरू एक ठाउँमा उभिएपछि राजधानी तय भयो। अब यो राजधानीले जनताका मत र समस्याको सम्बोधन कसरी गर्ला त्यो भनी हेर्न बाँकी छ। प्रकृति हो, कहिले स्थिर र शान्त हुन्छ त कहिले रौद्र रूप देखाउँछ। हिउँदमा ठिहिरोले सताउँछ त गर्मीमा लुले अनि बर्खामा बाढी, भेल र पहिरोले। यो सबै तथ्य वर्षौंदेखि थाहा पाइरहिएको हो, तर पनि हामी यस्ता सम्भावित विपदबाट जोगिने कुरामा सचेत बन्न सकेका छैनौँ। हाम्रा तिनै तहका सरकारको गम्भीरता यतातिर देखिँदैन। सप्तरीबाट पालिका खबरदाता सौरभ यादवको यो रिपोर्ट। बर्खा लागेपछि सप्तरीको बलानबिहुल गाउँपालिकासँगै वरिपरिका अन्य गाउँका बासिन्दाको निन्द्रा हराउन थाल्छ। निन्द्रा नहराओस् पनि किन, बलान नदीमा हरेक पटक पानी परेसँगै आउने भेल र बाढीले त्यहाँको बासिन्दाको घरबास उठाइदिन्छ। बाढीले नदीको तटबन्ध कटान गरेपछि अहिले बलानबिहुल गाउँपालिकाका 3000 भन्दा बढी स्थानीय बस्ती नै बगाउने त्रासमा छन्। यहाँ चाहिँ नेताहरू सिडिओ अस्ति भर्खरै सिडिओ साहब आउनु भएको, तर फोटो सेसन बाहेक अरू कुनै काम गर्दैन, कुनै जनताको कुनै आशै दिँदैन। यहाँ जनता निमुख जनता हो। अब जनताले जति कराए पनि, जुन जोगी आए पनि कानै चिरेको खान जस्तै भएको छ सर। यो नदीले वर्षेनी खेतबारी कटान गर्दै आएको र अहिले बस्ती नै बगाउने सम्भावना भएको भए पनि तटबन्ध मर्मत गर्नेतर्फ कसैले चासो देखाएको छैन। जुन दिन बाढी आउँछ त्यो दिन त सबै गाउँलाई बेलहीको 4 नम्बर वडा अर्थात् यो बलानबिहुल 4 नम्बर वडाको सबैलाई त्रास भइरहन्छ। रातभरि कि निद्रा आउँदैन। बाढीले हुन सक्ने जनधनको क्षतिबाट जोगाउन
सम्बन्धित निकायले अविलम्ब तटबन्ध निर्माणमा ध्यान पुर्याउन आवश्यक देखिन्छ। आफ्नो बजेटले धान्न सक्ने अवस्था नरहेकाले गाउँपालिकाले प्रदेश र केन्द्र सरकारसँग पनि सहयोगको अपेक्षा गरेको छ। बेलीको जनता, बेलीको उब्जनी जग्गा सबै यथावत रहोस् भनेर हामी अहिले प्रयास गरिराखेका छौँ र त्यसका कामहरू गरिराखेका छौँ। हरेक वर्ष वर्षाको समयमा स्थानीयवासीलाई उठीबास लगाउने नदी र खोलाहरूलाई व्यवस्थित गरी जनधनको क्षतिबाट बचाउन समयमै सम्बन्धित सरकारवाला निकायको ध्यान जान आवश्यक छ। हरेक जडीबुटी औषधि हुन्, हरेक चिजको आफ्नै गुण छ भन्ने मान्यता राखिन्छ। हामी कहाँ पाइने अधिकांश वनस्पतिहरूमा केही न केही औषधीय गुण छ। यस्तै एउटा वनस्पति हो तितेपाती। तितेपातीलाई विशेष गरी नसर्ने रोगहरूको निदानका लागि प्रयोग गरिन्छ। यसको औषधीय गुणका कारण पछिल्लो समय कृषक र उद्यमीहरूको आकर्षण तितेपाती खेतीतर्फ बढेको छ। सङ्खुवा सभाबाट पालिका खबरदाता भविन कार्कीको यो रिपोर्ट। सङ्खुवा सभा जिल्लाको खादबारी 1 का मिनेश श्रेष्ठ होटल व्यवसाय छाडेर तितेपाती खेतीतर्फ आकर्षित भएका छन्। विगत 2 वर्षदेखि तितेपाती खेतीतिर लागेका हुन्। 20 रोपनी जग्गामा तितेपाती रोपौँ 1 लाख कमाऊ भन्ने अभियानका साथ खादबारी बजारमा होटल व्यवसाय सञ्चालन गर्दै आएका बाँझो जग्गा भाडामा लिएर तितेपाती खेती सुरु गरेका हुन्। खादबारी स्थित स्थानीयवासी मिनेशले यमासो प्राली काठमाडौँबाट व्यावसायिक खेती सम्बन्धी तालिम लिएका छन्। फर्स्ट पेजमा चाहिँ हामीले नर्सरी गर्नु पर्यो होइन, धेरै जसो होइन। त्यो 18,000को बिरुवाले यत्रो संसार त कुनै हालतमा भ्याउँदैन थियो। हामीले त्यो 4-6 महिना जति चाहिँ हामीले नर्सरीमै बेसी टाइम लगायौँ होइन, नर्सरी उत्पादन गर्नु। अनि त्यसपछि 6 महिना चाहिँ हामीले यो पुरै लगाएर अब आउने दिन अब चाहिँ आम्दानीको सुरु भएको छ। मिनेशले 20 रोपनी जग्गा भाडामा र 20 रोपनी आफ्नै जग्गा गरी अहिले 40 रोपनी जग्गामा आर्टेमिसिया र भल्गरिस जातको तितेपाती खेती गर्दै आएका छन्। तितेपाती तथा जडीबुटी उद्योग नामक व्यावसायिक फर्म दर्ता गरेर 18,000 रुपैयाँको बिरुवा लिएर 1 वर्ष अगाडि 20 रोपनी जग्गामा तितेपाती खेती सुरु गरेका हुन्। तितेपारी बारीबाटै प्रतिगोटा 1 रुपैयाँका दरले बिरुवा र प्रति केजी 50 रुपैयाँका दरले सुकेको तितेपाती काठमाडौँ नै पठाउने गरेका छन् मनिषले। कम्पनीले वर्षको 10 टन माग गरिरहेको भए पनि कम्पनीको माग अनुसार पठाउन सकेको छैन। अहिले छिमेकी जिल्ला भोजपुर तथा धनकुटाबाट समेत उनको फर्मबाट बिरुवा लैजाने गरेका छन्। नसर्ने रोगहरूको उपचारका लागि तितेपाती उपयोगी मानिन्छ। श्रेष्ठले तितेपाती खेती व्यवसाय सञ्चालनका लागि कृषि ज्ञान केन्द्र सङ्खुवा सभाबाट 30,000 रुपैयाँ र डिभिजन वन कार्यालय सङ्खुवा सभाबाट 3 लाख रुपैयाँ आर्थिक सहयोग लिएका छन्। उद्यमका लागि लगन र सिप हो चाहिने। उद्यमशील सोच भएकाहरू आफ्नै प्रयासबाट अगाडि बढ्न रुचाउँछन्। एक होइन अनेक क्षेत्रमा उनीहरूका रुचि छरिएका हुन्छन्। यस्ता व्यक्तिका रुचि, लगन र सिपलाई थोरै मात्र प्रोत्साहन गर्न सके व्यक्तिको मात्र होइन समाजकै आर्थिक उन्नति हुन सक्छ। स्थानीय तह, प्रदेश तथा सरकारी क्षेत्रबाट समेत यस्ता सोच र सिप भएका व्यक्तिहरूलाई प्रोत्साहन आवश्यक देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ खोटाङको हलेसी तुवाचोङ नगरपालिकाकी उपप्रमुख विमला राईलाई। उपप्रमुख राईसँग नगरको विकास, पालिकाका गतिविधि, नगरमा हुने खाद्य सङ्कट लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ उपप्रमुखज्यू यहाँलाई पालिका टकमा। हजुर हस्, धन्यवाद। उपप्रमुखज्यू 3 वर्ष भएछ निर्वाचित हुनुभएको। यो अवधिमा जनताले महसुस गर्ने काम के भए बताइदिनुहोस् न। खास गरेर हामी निर्वाचित भएको 3 वर्ष प्लस भइसकेको छ। यतिखेर आम नगरवासीले, नागरिकले महसुस गर्ने कुराहरू चाहिँ विभिन्न छन्। कतिपय महसुस गर्ने कुराहरू रहे, कतिपय देखिने खालका विकास निर्माणका कुराहरू रहे। विकास निर्माणसँग कुरा जोड्ने भने भौतिक पूर्वाधारको कामहरू हामीले गरेका छौँ, जो चाहिँ देखिने खालको कुराहरू रहे। अब खानेपानी, विद्युत, सडकको कामहरू गरिरहेको छौँ भने यता पूर्वाधार अन्तर्गत, पर्यटन अन्तर्गत चाहिँ पूर्वाधार विकासको कुराहरू गरिरहेको छौँ। अब महसुस गर्ने कुरा चाहिँ जब नागरिकहरू चाहिँ सङ्कटमा पर्छन्, आपतमा पर्छन्, त्यो बेला चाहिँ नगरपालिकाले गर्ने या स्थानीय सरकारले गर्ने उद्धारको कुरा होस्, सहयोगको कुरा होस्, यी कुराहरूमा चाहिँ नगरपालिकाले, जनप्रतिनिधिले गरेको सहयोगहरूलाई महसुसको कुराहरू रहन्छ। र अर्को कुरा, अब नगरपालिका एउटा सिङ्गो संस्था हो, स्थानीय सरकार हो। यसलाई प्रणालीगत सुधारको कुराहरूमा चाहिँ अब नीतिगत कुराहरूको भन्यो भनेदेखि
समयदेखि कानुनहरू निर्माण भएको छ। यी कानुनहरूलाई चाहिँ बुझाउने कुरा, उहाँहरूलाई यस्तो कानुन बनायौँ भन्ने कुराहरू गरिरहेको छौँ। जुन कुराले महसुस गराउने कुराहरू हुन्छन् यी कामहरू गरेका छौँ हामीले। नगरपालिका भए पनि अधिकांश स्थानीय सधैँ खाद्य सङ्कटमै गुज्रिरहेका छन्। नागरिकलाई उत्पादनसँग जोडिने कार्यक्रम के अघि सार्नु भएको छ, बताइदिनुहोस् न। अब यो नगरपालिका चाहिँ एकदमै सुक्खा क्षेत्र नगरपालिका हो। खाद्य सङ्कटको हिसाबमा कुरा गर्ने हो भने विगत वर्ष यही समयमा चाहिँ नगरवासीको घरमा चाहिँ खाद्यान्नहरू आफ्नो बालीबाट चाहिँ आफ्नो बारीबाट चाहिँ बाली भित्र्याउने काम चाहिँ भएन, किनभने अब सुक्खा खडेरी थियो। त्यस पछाडि समयमा पानी परेन, पछिल्लो चरणमा पानी पर्यो, कतिपय चाहिँ नगरपालिकाले बनाएको संरचनाहरूसम्म ध्वस्त हुने हिसाबले झरी पर्यो र चाहिँ फौजी किराको चाहिँ आतङ्कले गर्दाखेरि कुनै पनि बालीहरू भित्रेन। त्यसकारण नगरपालिकाले विगत वर्षमा यही समयमा चाहिँ खाद्य सङ्कट भएको हिसाबले नगरपालिकाको स्रोतले चाहिँ आम नगरवासीलाई चाहिँ खाद्यान्न हामीले वितरण गऱ्यौँ। र यो वर्षको कुरा गर्ने हो भने केही समय चाहिँ हामी कहाँ प्रतिकूल भइदियो, अनुकूल भइदियो र पानी समयमा पर्यो र कृषकहरूले लागेको खेतीबालीहरू अलि अन्न भएको कारणले यो वर्ष त्यति धेरै सङ्कटमा छैन यतिखेरको समयमा भन्यो भने। र अब यसलाई कसरी कृषकलाई खाद्यान्नसँग कसरी जोड्ने या आय आर्जनसँग कसरी जोड्ने भन्ने कुरामा चाहिँ मुख्य गरेर 3वटा कुराहरू छन् हामीसँग। एउटा चाहिँ कृषि, यसलाई चाहिँ प्रणालीगत सुधार्ने गर्नुपर्ने अवस्थाहरू छ, र पशुपालनको कुरा र पर्यटन, यो चाहिँ धार्मिक र पर्यटकीय क्षेत्र भएको हिसाबले पर्यटन पूर्वाधारको कुराहरू जोडिरहेको छौँ। यही कुराहरू हामीले महत्त्वका साथ लिएका छौँ। सायदै नगरवासीले यसलाई व्यावसायिक रूपमा चाहिँ लाग्नु हुनेछ र लागिरहनु भएको अवस्था छ। उपमेयरज्यू, जाँदा जाँदै सोध्न मन लाग्यो, कृषि, स्वास्थ्य, शिक्षा र पूर्वाधारमा नगरले कस्ता योजना अघि सारेको छ? योजना कार्यान्वयनमा स्रोत व्यवस्थापन कसरी गरिरहनु भएको छ? अब अहिले सारेको कृषिको कुरा गर्ने हो भने पकेट क्षेत्रहरू हामीले निर्धारण गरिरहेको छौँ र अब हामी चाहिँ आम चाहिँ कृषकहरूसँग समूहहरूसँग चाहिँ हामी छलफलको प्रक्रिया बढाइरहेको छौँ एउटा। र यसको स्रोतको व्यवस्थापन अब जनशक्ति यतिखेर हामी कहाँ छैन। यद्यपि नगरपालिकाको आन्तरिक स्रोतले हामीले यतिखेर कृषि प्राविधिक अफिसरको रूपमा हामीले विज्ञापन गरेर उहाँले काम गरिरहनु भएको छ। र अब यो स्रोतको कुरा प्रविधि दिने कुरा रह्यो भने अन्य कुराहरू जस्तै कृषि चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि खास गरेर मेसिन औजार उपकरणको कुराहरू हामीले सहयोग गरिरहेको छौँ। यतिखेर हामी अब महिना दिनभित्रमा कृषकहरू जम्मा 4053 घरधुरीलाई चाहिँ हामीले आवश्यक चाहिँ सामग्रीहरू हस्तान्तरण गर्ने वितरण गर्ने कामहरू भइरहेको छ यता कृषितिर। र पशुको कुरा गर्ने हो भने पनि अब 11वटा वडामा कुन चाहिँ पशुपालनहरू चाहिँ सम्भाव्यता त्यसको अध्ययन गरिसकेको अवस्थाहरू छ र कृषकहरूलाई हामीले प्रस्तावना आह्वान गर्ने चरणहरूमा छौँ। त्यस कारणले गर्दा उहाँहरू व्यावसायिक बन्न सक्नुहुन्छ। यसको स्रोतको व्यवस्था हामीले गरेका छौँ। अब यता पर्यटनको कुरा गर्ने हो भने हामीसँग अपार चाहिँ प्राकृतिक स्रोतहरू छ कि यो नगरपालिका धार्मिक र पर्यटकीय क्षेत्रले असाध्यै महत्त्व बोकेको नगरपालिका हो। र यसको पूर्वाधारको कुराहरू प्राकृतिक रूपमा त हलेसी गुफाहरू, हलेसी महादेव छँदैछ, यसलाई चाहिँ अझ व्यवस्थित गर्ने कुराहरू भएको छ नि। हरेक गाउँ बस्तीहरूमा पनि चाहिँ धार्मिक हिसाबले असाध्यै महत्त्व राखेको प्राकृतिक चाहिँ सौन्दर्यताहरू गुफाहरू रहेको कारणले त्यहाँसम्म पुग्ने पूर्वाधारको कुराहरू विकास निर्माणको कुराहरू गरिरहेको छौँ। हजुर उपमेयरज्यू, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। देउखुरीमा राजधानीका लागि पुग्ने पूर्वाधार निर्माणमा जुट्यो लुम्बिनी सरकार। दाङमा मुख्यमन्त्रीदेखि सांसदसम्मको आफ्नै योजना। भूमिहीन र सुकुम्बासीलाई बेदकोट नगरपालिकाले बनाइदिने भयो घर। 72 परिवारलाई गरिनेछ आवासको व्यवस्था। ठेक्का लागेको 9 महिनासम्म सुरु भएन पुल निर्माण। पुलको डिजाइन नै फेल। निर्माण व्यवसायीबाट किन हुन्छ सधैँ यस्तो झेल? पानी परेसँगै स्थानीयको निन्द्रा लुट्न छाडेन अझै बलान नदीले। 3000 स्थानीय बाढीबाट सधैँ पीडित। कोरोना कहरकै बीच झलमल्ल बन्यो नरैनापुर। जनजीवन बन्ने भयो सहज। उद्योग धन्दा स्थापना हुने आश।
र लुङ्ग्रीका महिलाको प्रसव वेदनाबाट घरमै छटपटाएर बस्ने दिन गए। गाउँपालिकाले स्वास्थ्य चौकी पुर्याउन थालेपछि सबै गर्भवती सुरक्षित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। काम भन्दा गफ बढी, कार्यान्वयन भन्दा योजना बढी, यो हाम्रो आम समस्या हो। व्यक्तिदेखि सरकारका तहसम्म यो समस्याले गाँजेको छ। मूलतः विकासका काममा महत्त्वाकांक्षी र बृहत योजना बनाउने तर त्यसको प्रभावकारी कार्यान्वयनमा खासै ध्यान नदिने गर्नाले विकासको गतिमा अवरोध भइरहेको छ। कतिपय योजना भने यसको डिजाइन र ठेक्का सम्झौता नमिलेका कारण पनि अलपत्र छन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको यो रिपोर्ट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत सञ्चालित म्याग्दीको घारखोलामा बनाउने भनिएको मोटर पुल गलत डिजाइनको कारण ठेक्का लागेको 9 महिनासम्म पनि काम सुरु हुन सकेको छैन। समयमै सडक र पुल निर्माण नहुँदा पिच सडकमा गाडीमा यात्रा गर्ने घार र सिक क्षेत्रका बासिन्दाको सपना अधुरै छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि 5 नम्बर वडामा पर्ने पाउदार जोड्ने सडक अन्तर्गत घारखोलामा मोटरेबल पुल निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइले 17 माघ 2076मा फेवा बीएमजेबी पोखरासँग 2 करोड 81 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। 25 मिटर लामो पुल बनाउनु पर्नेमा परामर्शदाता कम्पनी ग्रिड कन्सल्टेन्सीले 20 मिटर लामो पुलको डिपिआर बनाएको र सोही डिपिआरको आधारमा ठेक्का लगाइएकाले 9 महिनासम्म पनि पुल निर्माण सुरु हुन सकेको छैन। 5 मिटर बोडीकोमा ठेक्का भयो, टेन्डर भयो, पछि बनाउन आउँदाखेरि इस्टिमेट हेर्दाखेरि 5 मिटर बोडी देखेपछि ठेकदारले चाहिँ हापेर कस्तो छ त्यहाँ प्रक्रिया, त्यसको लागि प्रक्रिया अगाडि बढ्दैछ। यो पुलसँगै पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित अन्तर्गत पोखरे बगरदेखि घार खिबाङ सिक हुँदै चित्रे जोड्ने 18.5 किलोमिटर सडक कालोपत्रे गर्न सञ्चालन गरेको आयोजना समेत अलपत्र छ। 22 जेठ 2077सम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित 9 मङ्सिर 2076मा 27 करोड 91 लाख 35 हजार 220 रुपैयाँमा ठेक्का सम्झौता गरेको ठेकेदार कम्पनी मोतीदान जयमाता जेबीले हालसम्म 38% मात्र भौतिक प्रगति गरेको छ। हामीले बाटोमा कुनै अवरोध गर्ने, बाटो रोक्ने हाम्रो पक्ष होइन, तर यहाँ के भयो भने 8 मिटर भन्दा पनि बाहिर हाम्रो चाहिँ वृक्षारोपणको इलाका समेत चाहिँ ध्वस्त भइसकेको छ। पर्यटकीय स्थल घोडेपानीसहित अन्नपूर्ण गाउँपालिकाको 5 र 6 नम्बर वडामा पर्ने सिख, घार, सिवाङ, पाउद्वार लगायतका बासिन्दाको जनजीवन सुविधा तथा समग्र विकाससँग महत्त्वपूर्ण सरोकार राख्ने घारखोलाको मोटर पुल र पोखरे बगर चित्रे सडक आयोजनाको निर्माणलाई जति सक्दो छिटो गति दिन सरोकारवालाको ध्यान जानुपर्ने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। व्यवसायी कुमार दाहालले काभ्रेको नवबुद्ध नगरपालिकालाई प्रदान गरे विभिन्न स्वास्थ्य सामग्री नगरपालिकाले विद्यालयलाई हस्तान्तरण गर्ने। जनप्रतिनिधि र स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण पुष्टि भएपछि बर्दियाको ठाकुरबाबा नगरपालिकाको नेउलापुर स्वास्थ्य चौकी र वडा नम्बर 7 को कार्यालय सील, सतर्क रहन नगरवासीमा आग्रह। कोरोना संक्रमित बढेपछि झापाको दमक र भद्रपुर नगरपालिकाले अत्यावश्यक बाहेकका सेवा 3 दिनका लागि बन्द गरे। बिर्तामोडको पनि केही वडाको काम प्रभावित।
नवलपरासीको पालही नन्दन गाउँपालिकामा हेलिप्याड सहितको सुविधा सम्पन्न 84 कोठे भवन निर्माण 8 करोड खर्चेर बनाएको प्रशासनिक भवन पालिकाको गौरवको योजना। सप्तरीको रूपनी गाउँपालिकाका 3 कर्मचारीसहित 1 जनामा कोरोना संक्रमण पुष्टि। कार्यालयबाट प्रवाह हुने सेवा 1 साताका लागि बन्द। बागलुङको बरेङ गाउँपालिकाले सुरु गर्यो गाउँपालिका अध्यक्ष शैक्षिक सुधार कार्यक्रम। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न पालिकाले 3 करोड खर्च गर्ने। कोरोनालाई मध्यनजर गर्दै रुकुम पूर्वको सिस्ने गाउँपालिकाले देउसीदेखि जमघटसम्मका कार्यक्रमलाई प्रतिबन्ध लगायो। शिक्षण संस्था सुचारू गर्न छलफल सुरु। कास्कीको माछापुच्छ्रे गाउँपालिकाले खोरामुखका पहिरो पीडितलाई प्रति परिवार 50,000 रुपियाँ राहत वितरण गर्यो। विस्थापित परिवारलाई गण्डकी प्रदेश सरकारको पनि सहयोग। काठमाडौँ महानगरपालिका वडा नम्बर 54 कोरोना संक्रमण पुष्टि भएपछि बागलुङ नगरपालिकाको अत्यावश्यक बाहेक सेवा बन्द। संक्रमित बढेको बढै। शुक्ला गण्डकी नगरपालिकाले चाडपर्व नजिकिएपछि बजार अनुगमनलाई तीव्रता दियो। सोमबार 2 दर्जन पसलमा अनुगमन। ओखलढुङ्गाको खिचिदेम्बा गाउँपालिकाको कोरोना रोकथाममा करोड हाराहारी खर्च। खर्चको हिसाब किताब गोलमाल भएको जनप्रतिनिधिको आशंका। दार्चुलाको ब्यास गाउँपालिकाको गागामा 12 महिना बस्न मिल्ने गरी सशस्त्र प्रहरीको भवन निर्माणको काम सुरु। 10 करोड रुपियाँको लागतमा भवन निर्माण हुने। स्याङ्जाको वालिङ नगरपालिकाले गत आर्थिक वर्ष 76-77मा 17 करोड रुपियाँ भन्दा बढी सामाजिक सुरक्षा भत्ता वितरण गर्यो। 19,183 जनाले विभिन्न शीर्षकमा सामाजिक सुरक्षा भत्ता प्राप्त गरे। ललितपुरको महालक्ष्मी नगरपालिकाले कोरोना संक्रमितको सम्पर्कमा रहेका 173 जनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि पाटन अस्पताल। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। देउखुरीमा राजधानीका लागि पुग्ने पूर्वाधार निर्माणमा जुट्यो लुम्बिनी सरकार। दाङमा मुख्यमन्त्रीदेखि सांसदसम्मको आफ्नै योजना। भूमिहीन र सुकुम्बासीलाई बेदकोट नगरपालिकाले बनाइदिने भयो घर। 72 परिवारलाई गरिनेछ आवासको व्यवस्था। ठेक्का लागेको 9 महिनासम्म सुरु भएन पुल निर्माण। पुलको डिजाइन नै फेल। निर्माण व्यवसायीबाट किन हुन्छ सधैँ यस्तो झेल। पानी परेसँगै स्थानीयको निन्द्रा लुट्न छाडेन अझै बलान नदीले। 3,000 स्थानीय बाढीबाट सधैँ पीडित। कोरोना कहरकै बीच झलमल्ल बन्यो नरैनापुर। जनजीवन बन्ने भयो सहज। उद्योग धन्दा स्थापना हुने आश। र लुङ्ग्रीका महिलाको प्रसव वेदनाबाट घरमै छटपटाएर बस्ने दिन गए। गाउँपालिकाले स्वास्थ्य चौकी पुर्याउन थालेपछि सबै गर्भवती सुरक्षित। जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। घरमा झलमल्ल बत्ती बलोस्। सबैका भान्सामा सधैँ मिठो मसिनो मात्रै पाकोस्। द्वन्द्व नहोस् समाजमा।
अनि बल्ल साकार हुन थाल्छ सरकारको नारा सुखी नेपाली समृद्ध नेपाल। 23 वर्षदेखि बिजुलीको पोल हेरेर टुकी र धिप्रीको उज्यालो ताप्नुपर्ने बाध्यता भएको ठाउँमा के को समृद्धि के को सुख? यस्तै नियति थियो बाँके नरैनापुरवासीको। तर राप्तीमा धेरै पानी बगिसकेको छ। बिजुली आशको कछुवा दौड जनप्रतिनिधि आएपछि सार्थक बन्दैछ। झलमल्ल देखिन्छ अचेल नरैनापुर। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको यो रिपोर्ट। 23 वर्ष अघि गाडिएका विद्युतका पोल कतै लडेका र कतै ठडिएका देख्न सकिन्थ्यो। बाँकेको नरैनापुरमा सुगम जिल्लाको दुर्गम कर्णाली भनेर चिनिएको नरैनापुरको अहिले बिस्तारै आफ्नो परिचय फेरिँदैछ। हरेक पटक हुने चुनावमा दलका उम्मेद्वारहरूले विद्युतीकरणको मुद्दालाई आफ्नो घोषणा पत्रमा लेख्दै आएका थिए। तर नरैनापुरवासीको बिजुली बत्ती बाल्ने सपना सपनामै सीमित थियो। स्थानीय तहको निर्वाचन भएपछि भने नरैनापुरले विकासमा फड्को मार्दैछ। जनप्रतिनिधिहरू विकास निर्माणमा सक्रिय छन्। नेपालगञ्जबाट 44 किलोमिटर पूर्वमा रहेको यो पालिकामा विभिन्न बाधा व्यवधान र अप्ठ्याराका बीच कछुवा गतिमा अघि बढेको विद्युतीकरण पछिल्लो समय तीव्र बन्यो। कोरोना महामारीकै बीचमा नरैनापुरवासीले आफ्नो घरमा बिजुली बत्ती बाल्न पाएका छन्। वर्षौंदेखि बिजुली बत्तीको उज्यालोमा रहने सपना पूरा भएपछि नरैनापुरवासी दङ्ग छन्। अन्धकारको जीवन र उज्यालोको जीवनमा कति फरक हुन्छ साँच्चीकै हामीले अनुमान गर्न पनि सक्दैनौँ। तर सदियौँदेखि त्यहाँका पुर्खाहरू सुगम समथर ठाउँमा पनि अन्धकारमै बसे। तर अब चाहिँ जे जसो भए पनि सबैको पहलमा थुप्रै बाधा अर्चनका बीच थुप्रै कठिनाइका बीचमा जसरी विद्युत विस्तार भएको छ। नरैनापुर गाउँपालिका वडा नम्बर 5 मटेहिया चोकदेखि वडा नम्बर 1 नेपाल भारत सीमा क्षेत्र सुइयासम्म 16 किलोमिटरमा 470 वटा बिजुलीका खम्बा गाडिएको छ। यसैसँगै नरैनापुरको वडा नम्बर 1 देखि 6 सम्म विद्युत विस्तार भएको छ। नरैनापुरमा विद्युतीकरण भएपछि सिँचाइसँगै उद्योग धन्दाको पनि विकासको बाटो खुलेको छ। बत्तीको जति निकाय छ वहाँ गएर झगडा पनि गरेको कन्टिन्यू लागिरहेको मलाई लाग्छ। यो जुन हाम्रो क्वारेन्टाइन कोरोना आएपछि जुन हामी 26 वर्ष पोल हेर्दा हेर्दा ढलिगए थियो, आँखा हाम्रो बिग्रिगए थियो, त्यही सपना हाम्रो पुरा भयो। विद्युतको विस्तारसँगै अब नरैनापुरको आर्थिक सामाजिक र व्यावसायिक क्षेत्रमा फड्को मार्ने आश गरेका छन् स्थानीयले। त्यो आशा निराशामा परिणत नहोस्। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। देउखुरीमा राजधानीका लागि पुग्ने पूर्वाधार निर्माणमा जुट्यो लुम्बिनी सरकार। दाङमा मुख्यमन्त्रीदेखि सांसदसम्मको आफ्नै योजना। भूमिहीन र सुकुम्बासीलाई बेदकोट नगरपालिकाले बनाइदिने भयो घर। 72 परिवारलाई गरिनेछ आवासको व्यवस्था। ठेक्का लागेको 9 महिनासम्म सुरु भएन पुल निर्माण। पुलको डिजाइन नै फेल। निर्माण व्यवसायीबाट किन हुन्छ सधैँ यस्तो झेल? पानी परेसँगै स्थानीयको निन्द्रा लुट्न छाडेन अझै बलान नदीले। 3000 स्थानीय बाढीबाट सधैँ पीडित। कोरोना कहरकै बीच झलमल्ल बन्यो नरैनापुर। जनजीवन बन्ने भयो सहज। उद्योग धन्दा स्थापना हुने आश। र लुङ्ग्रीका महिलाको प्रसव वेदनाबाट घरमै छटपटाएर बस्ने दिन गए। गाउँपालिकाले स्वास्थ्य चौकी पुर्याउन थालेपछि सबै गर्भवती सुरक्षित। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एभिन्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।
जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।